अनि यसो त राष्ट्रपति र उपराष्ट्रपति चुनाव छ पार्टीको ध्यान आकर्षण भएको छ पार्टीले यसमा सोचिरहेछ पार्टीले के छ भनेदेखि त्यसबारेमा अहिले औपचारिक निर्णय भइसकेको स्थिति छैन किनभने कुनै फिचर क्लियर भएको छैन कुनै उम्मेदवारहरूको पनि चाहिँ सर्टेन इस्यु कतैबाट पनि आइपुगेको छैन त्यसो हुँदाखेरि त्यसमा अहिले पार्टीले भर्खरै केही छलफल गरिहाल्नुपर्छ भन्ने स्थिति छैन छलफलहरू सबै राजनीतिक दलहरूसँग जारी छ त्यस अवस्थामा पछि पार्टीले निर्णय गर्छ पार्टी एकीकरणको लागि हामीले विचार मिल्ने सिद्धान्त मिल्नेहरूसँग एकता एकीकरण गर्दै जाने जसपा नेपालको यो दृष्टिकोण त्यस आधारमा हामीले एउटा कार्यदल बनाएका छौँ होइन वार्ता समिति बनाएका छौँ र त्यो वार्ता समितिले विभिन्न पार्टीहरूसँग नेकपा एकीकृत समाजवादी जनमुक्ति पार्टी लगायत मैले भने अन्य विचार मिल्ने अन्य दलहरूसँग पनि हाम्रो कुराकानी जारी छ चलिरहेको छ अहिले त्यसको कुनै निष्कर्ष पुगिसकेको छैन.